संचार गर्ने साथीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट 77/5 गते गरिएको प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक घोषणापछि देशमा गम्भीर संकट उत्पन्न भएको यहाँहरू सबैलाई अवगत नै छ नेपाली जनताको दशकौंको बलिदान पूर्ण संघर्षबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाद्वारा जारी संविधान विरुद्धको असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदम विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी रूपमा संघर्षको कार्यक्रम अगाडि बढाइरहेको छ यही सिलसिलामा आन्दोलनको कार्यक्रम अन्तर्गत भोलि 77/9 गते यो देशको राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन र सभाको आयोजना गरेको छ भोलि हुने विरोध प्रदर्शन उपत्यकाका विभिन्न ठाउँहरूबाट पार्टी स्थायी समिति सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर दिल्ली बजार लैनचोर त्रिपुरेश्वर कुपन्डोल प्रदर्शनी मार्ग त्रिचन्द्र कलेज शान्ति वाटिका र वाल्मीकि क्याम्पस लगायतका स्थानबाट सुरु हुनेछ विभिन्न स्थानबाट सुरु भएको जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ उक्त मूल जुलुस रत्न पार्क उत्तरी सडक भद्रकाली शहीद गेट सुन्दारा हुँदै भैकुटी मण्डपको विरोध सभामा परिणत हुनेछ मूल जुलुसको नेतृत्व पार्टी अध्यक्षद्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भन्ने गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्षद्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ विरोध प्रदर्शनलाई व्यवस्थित गर्न युवा विद्यार्थी मजदुर र खेलकुद मोर्चाका 2000 स्वयंसेवकहरू परिचालित गरिनेछन् यो आन्दोलन र यो विरोध प्रदर्शन नेपाल कम्युनिस्ट पार्टीको मात्र नभएर सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था संविधान र अग्रगमनका पक्षधरहरूको साझा आन्दोलन हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र अग्रगमनका पक्षधर पक्षमा रहनुभएका सम्पूर्ण जनसमुदाय नागरिक समाज राजनीतिक दल कार्यकर्ता शुभेच्छुक र समर्थक सबैलाई भोलिको विरोध प्रदर्शनमा सहभागी बन्नका निम्ति हामी हार्दिक आह्वान गर्दछौँ हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतया शान्तिपूर्ण हुनेछ आन्दोलनको विषयमा फैलाइएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ सबै जनसमुदायलाई शान्तिपूर्ण मर्यादित तथा जुझारू रूपमा प्रदर्शनमा सहभागी भइदिनु हुन हामी पुनः हार्दिक आह्वान गर्दछौँ धन्यवाद नारायण राज श्रेष्ठ संयोजक केन्द्र सङ्घ त्यो कदम चालिएपछि दृढतापूर्वक यो असंवैधानिक कदमलाई यो अलोकतान्त्रिक कदमलाई यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रष्ट पारि नै सकेका छौँ हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ र यो सङ्घर्षले स्पष्ट रूपमा नेपाली जनताले बलिदानीपूर्ण सङ्घर्षद्वारा दशौँको सङ्घर्षद्वारा जुन राजनीतिक परिवर्तन स्थापित गरेको छ त्यसलाई संस्थागत गर्ने जुन संविधान जारी गरिएको छ निर्माण गरेको छ त्यसको कार्यान्वयनमा हामी अगाडि बढिराखेका छौँ त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हर हालतमा रक्षा गर्न नेपाली जनता प्रतिबद्ध छन् र नेपाली जनताले कुनै पनि हालतमा यो ऐतिहासिक राजनीतिक परिवर्तनलाई संविधानलाई उल्ट्याउन दिने छैनन् भन्ने कुरा हामी स्पष्ट पार्न चाहन्छौँ र त्यही कुरा हामी सङ्घर्षद्वारा अहिले सबैका सामु प्रष्ट पार्ने मात्रै होइन त्यो कुरालाई व्यवहारमा पनि हर हालतमा चाहिँ साबित गर्न चाहन्छौँ र हामीलाई विश्वास छ यो सङ्घर्षले सत्ताको दबाबमा नपरेर संविधानले निर्दिष्ट गरेको भूमिका स्वतन्त्रतापूर्वक निर्वाह गर्नको निम्ति सबै संवैधानिक अङ्गहरूलाई पनि उचित वातावरण निर्माण हुनेछ भन्ने कुरा हामी विश्वस्त छौँ यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोस्